सङ्गठनविहीन भएका कार्यकर्ताहरूलाई सङ्गठनमा आबद्ध गर्दछ। यो अभियानले अनेक भ्रममा परेका मान्छेहरूलाई भ्रमबाट मुक्त गर्नेछ र यो अभियानले मानिसहरूको चेतनालाई उठाउनेछ, ज्ञान बढाउनेछ, सङ्कल्प वृद्धि गर्नेछ र पार्टी र आन्दोलनमा समर्पित हुने भावना जगाउनेछ। यस अर्थमा यो एउटा सकारात्मक अभियान हामीले चालु गर्छौँ। हामीले जब पार्टीमा सङ्कट देखा पर्यो, पार्टी विधि अनुसार नचल्ने स्थिति देख्यौँ, जब हामीले देख्यौँ पार्टीमा अराजकता हावी भयो, पार्टीमा मनपरी तन्त्र हावी भयो, पार्टीमा गुटवाद हावी भयो, पार्टीमा व्यक्तिवाद हावी भयो, पार्टीमा सबै खालका सिस्टमहरू भत्किन थाले, ती सबै चिजलाई दुरुस्त गर्ने उद्देश्य, सबै खालका गलत प्रवृत्तिहरूलाई अन्त्य गर्ने र सकारात्मक कुराहरू विकास गर्ने कम्युनिस्ट आन्दोलनको जुन विरासत हामीले प्राप्तकर्ताका साथ अगाडि बढाएर लिएर जाने, आन्दोलनको दियो निम्न नदिने, यसलाई अझै ज्वलित, अझै प्रज्वलित गर्दै, अझै प्रकाशमान गर्दै सबैमा चेतना जगाउने अभियानका साथ हामी लागेका छौँ, जुटेका छौँ। यसै सिलसिलामा हामी प्रदेश नम्बर 2 मा आइपुगेका छौँ र प्रदेश नम्बर 2 को पनि हामी पर्सा जिल्ला र महत्त्वपूर्ण नगरी वीरगञ्जमा आइपुगेका छौँ र हिजो हामीले जिल्ला स्तरीय बडो भव्यताका साथ सम्पन्न रहेको कार्यकर्ता भेला आयोजना भएको थियो। त्यहाँ हामीले विभिन्न विषयहरूमा प्रकाश पारेका थियौँ। पार्टीमा सङ्कटका कारणहरू के हुन्, त्यो सङ्कट किन आइलाग्यो, कसको कारणले सृजना भयो, यसका पछाडिका राजनीतिक वैचारिक कारणहरू के हुन्, त्यसका पछाडिका सङ्गठनात्मक कारणहरू के हुन्, त्यसका पछाडिका प्रवृत्तिहरू के हुन्, यो सबैको हामीले विवेचना गरेका थियौँ र कसरी यसले पार्टीलाई नोक्सान पुर्यायो, आन्दोलनलाई नोक्सान पुर्यायो र पार्टीलाई छिन्न भिन्न बनाउने, अझै यसलाई विभाजित गर्ने र यसलाई विसर्जनको दिशामा लिएर जाने खतरा कसरी उत्पन्न भयो र त्यसै गरी कसरी यसले कम्युनिस्ट आन्दोलनप्रति जनतामा निराशा पैदा हुने, नकारात्मकता पैदा हुने, वितृष्णा पैदा हुने स्थिति सृजना हुन थाल्यो भन्ने कुराहरूको हामीले विवेचना गऱ्यौँ र त्यसपछि एउटा नयाँ विश्वास बनाएको हामीले पायौँ र त्यसले 175 सदस्यीय होइन जिल्ला कमिटीको घोषणा गर्यो र त्यसको अध्यक्षको रूपमा प्रबाल गोपाल थापालाई निर्वाचित गर्यो र यो पर्सा जिल्लामा एक से एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। अब चिरञ्जीवी आचार्य म देखिरहेको छु हाम्रो साथमा, तपाईँहरू चिन्नुहुन्छ, हाम्रो रामचन्द्र शाहजी तपाईँ देखिनुभएको छ। यी नेताहरू एक से एक नेताहरू उपस्थित हुनुहुन्छ, अरू सबैको उपस्थित, अर्थात् यो आन्दोलनको विरोध थाम्ने अनि कम्युनिस्ट पार्टी एमालेलाई सुरुदेखि यसलाई भर्खेक गर्ने योद्धाहरू, चाहे त्यो नेकपा एमाले होस्, त्योभन्दा पहिले नेकपा होस्, त्योभन्दा पहिले त एकीकृत भएको नेकपा होस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा होस्, त्यसभन्दा अघिको नेकपा एमाले होस्, नेकपा एमालेभन्दा पहिले नेकपा माले होस्, त्योभन्दा पहिले कोअर्डिनेसन होस्, त्यो सबै कालदेखि यसमा जोडिँदै आएका ती सबै पुराना योद्धाहरू, पुराना नेताहरूको साथमा हामीले यो कार्यकर्ता भेलाहरू भव्यताका साथ सम्पन्न गऱ्यौँ तर यसले एउटा नयाँ तरङ्ग पैदा गरेको छ। सिङ्गो पर्सा जिल्लामा तरङ्ग पैदा गरेको छ। यो तरङ्गको लहर सिङ्गो 2 नम्बर यो प्रदेशमा परेको छ र मलाई लाग्छ सिङ्गो देशमा पनि राम्रो सन्देश दिएको छ। ठाउँ ठाउँको मैले फिडब्याक सुनेको छु, ठाउँ ठाउँबाट मलाई खबर आएको छ कि वीरगञ्जमा त गजब भएछ नि, बडो शानदार भएछ नि भनेर भन्नुभएको छ र पत्रकारहरूको पनि अनुहार उज्यालो मैले देखिरहेको छु। खुसी नै हुनुहुन्छ तपाईँहरू, किन भर्खरै तपाईँहरूले पत्रकारको नेपाल पत्रकार महासङ्घको चुनाव गर्नुभयो, बडो भव्यताका साथ टिम निर्वाचित भयो। त्यो सारा चाहिँ केन्द्रीय सबै अध्यक्ष लगायत सबै पदाधिकारीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। सबै तहका व्यक्तिहरू जो निर्वाचित भएको छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। तपाईँ जसले मत दिनुभयो र राम्रो मान्छेलाई जिताउनु भयो
उहाँलाई पनि मेरो धेरै धेरै बधाई छ, धन्यवाद पनि छ। किनभने हामी व्यक्तिको चयन गर्ने मूल्याङ्कन अधिकार तत्त ठाउँका व्यक्तिहरूको हो भन्ने मान्यता राख्दछ। हामी सबै खालका अधिनायकवादी तरिका एकपटक सत्तामा बसेपछि अनि सधैँभरि त्यहीँ एकदम कुर्सी ओगटेर बस्ने, त्यसलाई आफ्नो पेवा ठान्ने प्रवृत्तिका विरोधी हो। र यो कम्युनिस्ट पार्टीको बारेमा एकचोटि सत्तामा पुगेपछि छोड्दैन भन्ने खालको जुन गलत सोच विकसित भएको छ यो मान्छेको दिमागमा रहेको छ, त्यसलाई हामी चिर्ने मान्यता बोकेर हिँड्ने भएको हुनाले सबै सङ्गठनहरू लोकतान्त्रिक विधिले चल्नुपर्दछ। सिँगै समाजको लोकतान्त्रिकरण हुनुपर्दछ र सिङ्गो हाम्रो प्रणालीको नै राज्य व्यवस्थाको नै लोकतान्त्रिकरण हुनुपर्दछ भन्ने मान्यता राख्दछौँ। यस अर्थमा चाहे त्यो सङ्गठनको पार्टीको लोकतान्त्रिकरणको कुरा होस्, समाजको लोकतान्त्रिकरणको कुरा होस्, चाहे राज्य व्यवस्थाको लोकतान्त्रिकरणको कुरा होस्, यी सबै मान्यताहरू हामीले राष्ट्रवाद हेरवादबाट निर्देशित भएर जनताको बहुदलीय जनवादको विचारलाई अवलम्बन गर्ने सोचमा पुगेर हामीले ग्रहण गरेका कुराहरू हुन्। यस अर्थमा हामी विधिको शासनलाई मान्दछौँ, चयनको अधिकारलाई मान्दछौँ, आवधिक निर्वाचनको विधि र पद्धतिलाई मान्दछौँ र त्यो ठाउँमा निर्वाचित भइसकेपछि राम्रो ढङ्गले ती चाहिँ काम सम्पादन गरून्, वाचा कबुलहरू पुरा गरून्, इमान्दारिता र निष्ठाका साथ उनीहरू आफ्नो कर्तव्य निर्वाह गरून् भन्ने मान्यता राख्दछौँ। त्यो कुरा क्वेसन के आन्सर सर्वटै आएको धेरै राम्रो। किन सबैले बोल्नु। दोस्रो कुरो विकास विधि सङ्गत ढङ्गले निस्किन्छ, कानुन सम्मत ढङ्गले निस्किन्छ। त्यो के निस्किन्छ भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नु पर्यो, होइन भनेपछि छलफल जानु पर्यो। छलफल गर्नलाई ठाउँमा बस्नु पर्यो, ठाउँमा बस्ने ठाउँमा बस्न भएन, ठाउँमै बस्नु पर्यो। हिलो धुलोमा बसेर त भएन, राम्रै ठाउँमा बस्नु पर्यो भनेपछि टेबलको वरिपरि नै बस्नु पर्यो। टेबलको वरिपरि जुनसुकै टेबलको वरिपरि बस्नु भएन, सङ्गठनको टेबलको वरिपरि बस्नु पर्यो। सङ्गठनको टेबलको वरिपरि बस्नु भएपछि जो पाए त्यो बस्नु भएन, को बस्नुपर्छ भन्ने कुराको केउलाउनु पर्यो। त्यसमा पनि विधिले नै काम गर्छ होला, विधि अनुसार सब समस्याको समाधान निस्किहाल्छ। यो विधिको समीक्षा ओलीजीले माधवजीको समूहलाई नै सिध्याइदिनु भयो भनेर पनि चर्चा विश्लेषणहरू आइरहेछ। हिजो चाहिँ भिडियो देखाइदियो पर्सा जिल्लाको एउटा भिडियो, त्यो स्याम्पल हुन्छ नगद जाँच स्याम्पल जाँच होइन, पर्सा जिल्लाको स्याम्पल जाँच। अरू कुन जिल्लाको चाहियो, देशभरिको चाहियो भने सब ठाउँको स्याम्पल जाँच। विद्यार्थीको चाहियो स्याम्पल जाँच, युवाको चाहियो, हिजो दोलखाको चाहियो त्यो स्याम्पल जाँच। बस धनुषामा गर्दै आएका थिए कि 70मा भयो, सिरामा भयो, युवाले युवाहरूलाई सर्लाहीमा भयो, हिजो अस्ति बाह्रमा भएको थियो, बाह्रको स्याम्पल जाँच। सबै स्याम्पल जाँचहरू पठाइदिनुहोस् न, त्यसपछि ल्याब टेस्ट गर्दै ल्याब टेस्टले के रिपोर्ट दिन्छ त्यसको आधारमा रिस्क। अब नेपाल सरकारका वर्तमान प्रधानमन्त्री र वर्तमान राष्ट्रपतिले चालेको कदम असंवैधानिक हो भनेर सर्वोच्च अदालतले निर्कोल एउटा टुङ्गाइसकेको अवस्थामा त्यस्ता असंवैधानिक कदम चाल्नेहरू अहिले पनि राज्य सत्ताको शीर्षमा छन्। यो लोकतन्त्रको अपमान हो। हामी त त्यही ठान्दछौँ, तपाईँको भावनासँग म पुरै सहमत छु। लोकतान्त्रिक मान्यता बोक्नेहरूको भावनासँग हामी सहमत छौँ, किनभने हामी पोजिटिभली हेर्छौँ। कसैले केही भन्ने बित्तिकै त्यसलाई शत्रुतापूर्ण ढङ्गले हेर्दैन। राम्रो बोलेको छ राम्रो हो भनिदिन्छ, नराम्रो बोलेको छ अनि ठिक भएन भने भनिदिन्छ। हामी कसैप्रति कुनै आग्रही नै छ, किन कुर्सी कुनै लोभ भइदिएको भए कुर्सीको स्वास्थ्य चल्ने थियो, हामीलाई कुर्सीमा जानु छैन त अहिले थाहा छँदैछ भनेपछि त त्यो जुन कदमहरू चालिए अत्यन्तै भ्याड जिम्मेवार थियो, असंवैधानिक थियो, लोकतन्त्र विरोधी थियो
र त्यो एकलौटी रूपमा गरिएको निरङ्कुश कदम त्यसो र त्यो असंवैधानिक कदम भएको हुनाले संविधानको अक्षर मर्म र भावना विरोधी विपरीत भएको हुनाले सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले संविधानको मूल भावनालाई पनि समातेर जनभावनालाई पनि ध्यानमा राखेर उसले निर्णय गर्यो र अब देश फर्कियो ठिक ठाउँमा भनेको त फेरि एउटा अर्को बेठिक निर्णय हुनु पर्यो। बेठिक निर्णय भएको कुरा कस्तो आयो भन्दाखेरि दुईटाले सहमति गरे रवि मौले भनेको सुन्नु रविन्द्र स्वास्नीले निर्णय गरे दुईटा केटाले केटीले निर्णय गरे बिहा गरौँ भनेर बिहा गरे एक भए सन्तान जन्म्यो छोरी पनि थाल्यो 3 वर्षको सन्तान भयो बिहा पनि मान्दैन सन्तान जन्मे पनि मान्दैन त्यो बच्चालाई फेरि बुढीमा लिएर त भनिसकेपछि कति गाह्रो लाग्छ। दुईटा पार्टीले निर्णय गरे स्वतन्त्र पार्टीले स्वतन्त्रताका साथ निर्णय गरे निर्णय गरेर एकताबद्ध भए एकताबद्ध भइसकेपछि निर्वाचन आयोग बनाउनेले बजाप्ता प्रमाणपत्र प्राप्त गर्यो त्यसपछि नेपाल राजपत्रमा प्रकाशित भयो। यो सबै भइसकेपछि 3 वर्षसम्म सम्पूर्ण सङ्गठनात्मक वैचारिक कामहरू अगाडि बढाए। यसै क्रममा भएका निर्वाचनमा भाग लिए राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै विषयवस्तुहरूमा आफ्ना धारणाहरू प्रस्तुत गरे। त्यसपछि त हुन्न भनेर माग्दैन मागेको विषयमा जुन वादीले माग्दैन मागेको विषयमा त्यो एकता भएको होइन अर्क पछाडि भनिसकेपछि सर्वोच्चमा फैसला पार्न थाले बाध्य हुन्छ पालन गर्न बाध्य हुन्छ अनि पालन गर्यो। पालन गरिसकेपछि अब त पूर्व एमालेमा फर्किए सबै फर्किनु पऱ्यो भने सबै फर्किनु पऱ्यो। केपी ओली कहाँ हामी जाने होइन कि दुई हामी कहाँ पनि आउने केपी ओली पनि एमालेमा आउने हो किनभने एमामा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्थ्यो हामी पनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा थियौँ कहाँ फर्किने हामी पनि नेकपा एमालेमा फर्किने उहाँ पनि नेकपा एमालेमा फर्किने कहाँ फर्किने जेठ 3 गतेको एकताभन्दा पहिलेको बिन्दुमा फर्किने भनेको 2075 साल जेठ 2 गतेको बिन्दुमा फर्किने 2 गतेको बिन्दुमा फर्किने भने के हो भने 2 गतेसम्ममा जुन जुन दस्तावेजहरू थिए राजनीतिक प्रतिवेदन पास भएको छ महाधिवेशनबाट विधान पास भएको छ महाधिवेशनबाट संरचनात्मक प्रस्ताव पास भएको छ त्यो महाधिवेशनबाट अनि त्यसै क्रममा नियमावली बनेको छ त्यस पश्चात यी सबै दस्तावेजलाई आधार मान्ने जुन जुन नेतृत्वमा जो मान्छे थिए त्यो नेतृत्वमा रहेका मान्छेलाई मान्ने अध्यक्ष निर्वाचित भएको हो भने उपाध्यक्ष पनि निर्वाचित प्रत्यक्ष रूपमा भएकै उपाध्यक्ष प्रत्यक्ष निर्वाचित भएको हो भने महासचिव पनि भएकै हो सचिव पनि भएकै हो केन्द्रीय सदस्यहरू पनि भएकै हुन्। यी सबै अवस्थाभित्र त्यो सबै नेतृत्वलाई यथावत मान्ने सबै पदाधिकारीलाई यथावत मान्ने सबै सदस्यहरूलाई यथावत मान्ने सबै सङ्गठनात्मक ढाँचालाई यथावत मान्ने त्यो मान्ने ठाउँबाट सुरु गरौँबाट हामी भन्ने हाम्रो केपी ओलीजीले हामी कसैलाई थाहा मतलबै नराखिकन सानो कुटको मिटिङ बोलाउनु भएछ भेला गर्नुभएछ त्यसलाई उहाँले केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिएर अनि सब बाँकी सबै आफ्ना विरोधीहरूको आफ्नो पक्षमा नभएका मान्छेको कता पद पनि खोसिदिनु भयो जिम्मेवारी पनि खोसिदिनु भयो अनि मान्छे पनि थपिदिनु भयो विधानमा पनि संशोधन गर्ने काम गर्नुभयो। विधानले अनुमति नदिए विधान महाधिवेशन बाहेक विधानको कसैले पनि संशोधन गर्न पाउँदैन बाधा अड्काउ हटाउने नाउँमा मन परि गर्न पाइँदैन। त्यो पक्षले बैठकै भएन वैधानिक केन्द्रीय कमिटीको बैठकै होइन त्यो फागुन 28 गते भएको हामीले त्यो फागुन 28 गतेको बैठक भएपछि त्यो निर्णय वैधानिक सभाबाट हामीले निर्वाचन आयोगमा हामीले उजुरी पनि गऱ्यौँ। निर्वाचन आयोगले अहिलेसम्म त्यसको कुनै फैसला गर्दैन। अब निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले फैसला गर्दैन योभन्दा ठुलो विडम्बना के हुन्छ योभन्दा ठुलो विडम्बना के होला। अनि हामीले त्यसले बेठिक भयो है भन्ने कहाँ त पार्टीले काम गरिरहेको छैन मन परि भइरहेको छ जानुपर्ने निर्वाचन आयोगमा चिठीहरूले दर्ता गरिसकेका छन्। फेरि बसेर त्यसपछि केपी ओलीजीले कुराकानी गर्नलाई उहाँले पहल गर्नुभयो हामी सबै गयौँ म पनि थिएँ उहाँ पनि हुनुहुन्थ्यो हामीहरू सबै थियौँ
त्यहाँ हामीले भन्यौँ कि ठिक छ अब नयाँ स्टार्ट गरौँ, फ्रेस स्टार्ट गरौँ, पुरानो कुरा सबै गिला सिगवा सबै बिर्सौँ भनौँ, पुराना सबै गुनासाहरू सबै हाम्रो आरोप प्रत्यारोप आलोचना आदि सबैलाई बिर्सौँ, एकछिन असन्तुष्टि आदिलाई बिर्सौँ। अब फ्रेस स्टार्ट गरौँ। केको लागि? जनभावनालाई कदर गर्नु, केका लागि? कार्यकर्ताको भावनाको कदर गर्नु, केका लागि? मूल मिसनमा अगाडि बढ्न, पार्टीलाई बलियो बनाउनका लागि, आन्दोलन सशक्त बनाउनका लागि, सरकारलाई राम्ररी चलाउनका लागि, जनताको चाहना बमोजिम सुशासनको प्रत्याभूति गर्दै जनतालाई हामीले समृद्धि र न्याय प्रदान गर्ने कामका लागि हामी एकताबद्ध भएर जाउँ। हामीले प्रधानमन्त्री पनि तपाईँ नै रहनुहोस्, अध्यक्ष नै तपाईँ ठिकै छ भनेर भने त्यो कुनै खोज्ने हुन् कि भन्ने उहाँको मनमा थियो होला, त्यो पनि छैन। तर उहाँ तयार हुनु भएन। म एक कदम पनि पछि छैन। अब एउटा उखान छ नेपालीमा, खाए खा नखाए गिच, आए आ नभए जा भनिसकेपछि हामी केपी ओलीजीको टाढोमै क्षेत्र भए त्यही सालमा समर्थन गर्न हाम्रो स्वाभिमानले, हाम्रो सिद्धान्तले, हाम्रो मान्यताले दिए। हामी स्वाभिमानताका साथ बाँच्न चाहन्छौँ। नेपाल राष्ट्र पनि स्वाभिमानी राष्ट्र हो। यो राष्ट्रको धरतीमा जन्मेका सन्तानहरू पनि स्वाभिमानी सन्तानहरू। त्यसमा पनि कम्युनिस्ट पार्टीमा आन्दोलन लागेका मानिसहरू धेरै ज्यादा स्वाभिमानी हुन्छ। तर हामी स्वाभिमानको मतलब कुसंस्कारी होइनौँ, अरूको मान मर्दन गर्दैनौँ। केपी ओलीजीको पनि मान मर्दन गर्नुपर्ने केही पनि छैन। उहाँको मूल्याङ्कन जनताले गर्नेछ, इतिहासले गर्नेछ, समयले गर्नेछ। हामी त आफ्नो ठाउँमा आफ्नो ढङ्गले सक्दैनौँ। त्यस हुनाले हामीले उहाँले भन्यौँ कि त्यो बिन्दुमा जाउँ, एउटा कुरा सम्झाउँ, फ्रेस स्टार्ट गरौँ भनेको भएन। त्यसपछि उहाँले एकलौटी रूपमा उहाँका अभिव्यक्तिको सूचना भएको छ कि तपाईँहरूले सूचना पाउनु भएको छैन भने मैले टेलिभिजनमा पनि भनिसकेको छु, चैत 7 गते अर्को 12औं बैठक बस्दैछ। किनभने 9 बैठकसम्म नेकपा एमालेको बैठक भएको छ। 9 पछि हुनुपर्ने थियो 10औं बैठक। 10औं बैठकमा बोलाउनु भएन, 11औं बैठकमा बोलाउनु भएन। 12औं बैठकमा मान्छे थपेर 23 जना थपेर उहाँले एकलौटी रूपमा थपेर किन थप्नु पर्छ? किनभने उहाँको केन्द्रीय कमिटीमा बहुमत हुने स्थिति छैन भन्ने उहाँलाई लाग्यो। अनि कुनै पनि तहमा उहाँको बहुमत छैन भन्ने उहाँलाई लाग्यो। जस्तो पोलिट ब्युरोमा बहुमत छैन, स्थायी कमिटीमा बहुमत छैन, पदाधिकारीमा बहुमत छैन, सचिवालयमा पनि ढुक्क हुने स्थिति छैन। यो सबै कुरा देखिसकेपछि उहाँले एकलौटी रूपमा पहिलो हाम्रो पानी नै रहेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पनि यो 441 जनाको कमिटीलाई रातारात 556 एक्लै आजसम्म कम्युनिस्ट पार्टीमा यस्तो भएकै छैन। अनि 556लाई एकचोटि अर्कोतिर बिहान हुन पाएको छैन। 1199 बनाइदिनु, अनि 1199 भन्ने खबर पुग्न पाएको छैन। 1501 भन्ने। अब यो ढङ्गको कुरालाई हामी त यस्तो पारालाई स्वीकार छैनौँ। अझै पनि उहाँले सुध्रिनुहुन्छ भने ठिकै छ। हाम्रो चाहिँ त्यसपछि गिलासी भएर रहँदैन, राम्रो ढङ्गले छ। यस्तो अब तपाईँले कहिलेसम्म कल्पना गर्न सक्नुहुन्छ? हजुर, नयाँ सरकारको लागि कहिलेसम्म कल्पना गर्नुहुन्छ? अब नयाँ सरकार त हामीले बनाउने सक्ने स्थिति छैन। हामी त दलको विधानले बाँधिएका छौँ। दलको विधानले बाँधिने भएको हुनाले हाम्रो त बहुमत छैन। अहिले बहुमत छैन। अब बहुमत नभएपछि अब सबै प्रतिपक्षले मिलेर नयाँ सरकार बनाउँछन् भने हामीले त्यसपछि के गर्ने? नबनाउँ भन्ने उसको अधिकारको खुसी दिने हामीले मोसियरबाबुलाई भन्न जाउँ तपाईँले बनाउन पाउनुहुन्न भन्ने। त्यसो हुनाले के गर्नुहुन्छ उहाँले गर्ने हो। हामीले केपी ओलीजीलाई के भन्ने हो भने त्यसको निम्ति पार्टीलाई एकताबद्ध गराउनुहोस्। अरू त्यसपछि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनुहोस्। लोकतान्त्रिक शक्तिहरूलाई पनि साथमा लिएर जानुहोस्। हामीले चाहिँ भन्ने त्यही हो। अब चाहिँ हामीले भन्ने कुरालाई अब सुन्नेले सुन्छन्, नसुन्नेले अब सुन्दैनन्। जस्तो अब यो तपाईँहरूले जिल्लामा समानान्तर कमिटीहरू पनि गठन गर्दै गइरहनु भएको छ। पछि यसलाई अर्को पार्टीको रूप दिने हो कि के हो? अब यो पार्टीको हाम्रो संगठनको सुदृढीकरण हो। किनभने जो पार्टीका जहाँ अध्यक्ष छन् ती अध्यक्षलाई उहाँले धमाधम निकाल्नु भएको छ। जहाँ अध्यक्ष छैनन् अरू पदाधिकारीलाई पनि निकाल्दै जानुभएको छ। तर त्यो कुरालाई त अन्याय गर्न हामी सहँदैनौँ। त्यस हुनाले सङ्गठन सबै जिल्लामा हामी अनि प्रत्येक नगरपालिका गाउँपालिकामा हामी
वडा वडामा हामी टोल टोलमा हामी सङ्गठन बनाउँछौँ। किन सङ्गठन नै शक्ति, विचार आफैले केही गर्दैन, विचारलाई लागू गर्न सङ्गठन चाहिन्छ। सङ्गठन सशक्त र प्रभावकारी भयो भने बल्ल त्यसले परिणाम दिन्छ। पार्टीको कल्पना चाहिँ अहिले छैन। पार्टीले निर्माण गरेका छौँ, पार्टी होइन। अनि त्यसमा झगडा भइरहेको छ नि त, अब कहिलेसम्म यसरी बस्ने भन्ने हुन्छ नि। हामी त सङ्गठनमै छौँ, हामीलाई कसरी निकालेर हामी निक्लिन्छौँ। उहाँको महासचिव नै हुनुहुन्छ, म वरिष्ठ नेता। कारबाही भइसकेको छ। अब त्यो त केपी ओलीको कागजमा। अब यस्तै अवस्था रह्यो भने आगामी चुनावमा तपाईँहरूले स्पेस पाइएन, टिकट पाइएन भने के गर्नुहुन्छ? चिन्ता के गर्नु पर्यो, हामी छौँ।